एआई भिडियो बनाउने सोचमा हुनुहुन्छ तर तपाईलाई आएन भने चाहिँ यो भिडियो चाहिँ तपाईहरुको लागि हुन्छ। पहिला चाहिँ यो भिडियो हेर्नुस् है त। म भित्र पोटासियम र कार्बोहाइड्रेट टन्नै छ, त्यसैले थकित भएको बेला अरु होइन मलाई खाऊ र तुरुन्तै एनर्जी पाऊ। म स्याउ हुँ, मलाई बोक्रा सहित खाऊ है। म भित्र भएको फाइबरले तिम्रो तौल घटाउन मद्दत गर्छ र छालालाई यस्तै प्रकारको एआई भिडियो हेर्नलाई चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। यसको लागि तपाई सबैभन्दा पहिला गुगल क्रोम ओपन गर्नुहोस्। त्यसपछि तपाई च्याट जीपीटी ओपन गर्नुहोस्। च्याट जीपीटी मा गएर यता तपाईले आफ्नो लेफ्ट साइडमा भएको एप्समा गएर एप्समा जानुहोस्। यसमा एप्समा गएपछि साइडमा जेपीटीएस छ हो त्यो क्लिक गर्नुहोस्। अनि तपाई चाहिँ यहाँ सर्चमा गएर यो अब्जेक्ट टकमा गएर तपाई चाहिँ त्यहाँबाट तपाई के बनाउन चाहनुहुन्छ। म चाहिँ अहिले म्याङ्गोको सिजन भएर म्याङ्गोको भिडियो बनाउनको लागि म्याङ्गो भनेर पठाइदिए हैन। अब यसले चाहिँ तपाईलाई एउटा भिडियो प्रम्प्ट र इमेज प्रम्प्ट स्क्रिप्ट लेखेर दिन्छ। यो चाहिँ हिन्दीमा हुन्छ, तपाईले चाहिँ कन्भर्ट गर्नुपर्छ नेपालीमा। नेपालीमा चाहिँ यस्तो अब्जेक्ट टक चाहिँ कमै छ। यसरी सबै च्याट जीपीटीले चाहिँ यो च्याट जीपीटीले दिएकोलाई चाहिँ तपाईले कपी गर्नु होला। कपी गरिसकेपछि चाहिँ तपाई गुगल फ्लोमा जानुपर्छ। न्यू ट्याब ओपन गरेर तपाई गुगल फ्लोमा जानुहोस्। अनि गुगल फ्लो ओपन गर्नुहोस्। फर्स्टमा चाहिँ यो लगइन गर्नुहोस्। आफ्नो इमेल राखेर चाहिँ रजिस्टर गर्नुहोस्, नभए चाहिँ यसले मान्दैन हैन। फर्स्टमा रजिस्टर गर्नुहोस्। त्यसपछि आफ्नो त्यो इमेज प्रम्प्ट चाहिँ यहाँ पेस्ट हान्दिनुहोस्। पेस्ट हानेर चाहिँ तपाईले इमेज क्रिएट गर्न सक्नुहुन्छ। इमेज चाहिँ मैले 4 वटा क्रिएट गरे हैन। यहाँ चाहिँ हाम्रो 4 वटा इमेजहरु बन्दै छ। अलिकति थोरै टाइम चाहिँ लाग्छ है, फ्यु सेकेन्ड लाग्छ यो इमेज हुन चाहिँ। त्यसपछि तपाईले चाहिँ आफ्नो स्क्रिप्टको तयारी, अब त्यो म्याङ्गोलाई चाहिँ के बोलाउने हो भनेर तपाईले आफ्नो स्क्रिप्ट रेडी गर्न सक्नुहुन्छ। योमा चाहिँ हिन्दीमा छ। मैले चाहिँ हेर्दै छु कुन राम्रो छ भनेर। अनि यसमा चाहिँ अलि धेरै भनेको एकचोटीमा चाहिँ हामी 10 सेकेन्डको सम्म मात्रै भिडियो बनाउन सक्छौं। यसमा चाहिँ सर्टमा मैले चाहिँ यो फर्स्टको नै कपी गरेर त्यसलाई नेपालीमा कन्भर्ट गरेर गर्ने भन्ने सोचे। तपाईहरु पनि यसरी नै गर्न सक्नुहुन्छ। यसलाई कपी गर्नुहोस्। यसलाई कपी गरेपछि च्याट जीपीटीले नै कन्भर्ट गर्न लगाइदिनुहोस्। यहाँबाट च्याट जीपीटीलाई कन्भर्ट गर्न लगाउनुहोस्। सजिलै हुन्छ। कन्भर्ट टु भिडियो गर्नुहोस्। यस्तै नयाँ अब एआई सम्बन्धी नयाँ भिडियोहरु नयाँ कसरी बनाउने के गर्ने हाम्रो कोर्स पनि छ। त्यसको लागि चाहिँ तपाई फलो गर्नु होला। यस्तै नयाँ भिडियो हाम्रो च्यानलमा आउँछ, सब्स्क्राइब गर्नु होला, शेयर गर्नु होला, लाइक कमेन्ट गर्नु होला। तपाईलाई यो एआई सम्बन्धी केही जानकारी लिन र राम्रो भिडियो बनाउनु छ भने यसमा कमेन्ट गर्नु होला। हाम्रो यहाँ चाहिँ हाम्रो इमेज चाहिँ रेडी भइसक्यो। अब यसमा 4 वटा इमेज मध्ये चाहिँ म एउटा इमेज सिलेक्ट गर्छु। यहाँ चाहिँ मेरो प्रम्प्ट भिडियो प्रम्प्ट चाहिँ रेडी भयो। अब म म्याङ्गोलाई के बोलाउने भन्ने कुरा भोइस स्क्रिप्ट चाहिँ रेडी भयो। अब म चाहिँ म्याङ्गोलाई चाहिँ भिडियोमा कन्भर्ट गराउँछु। त्यसको लागि चाहिँ तपाईँ एउटा 4 वटा मध्ये एउटा म्याङ्गो चाहिँ तपाईँ लिन सक्नुहुन्छ हैन। मैले चाहिँ कुन राम्रो छ भनेर चुज गर्दै अब यसलाई चाहिँ म लेख्छु। यसलाई चाहिँ तपाईँ फर्स्टमा एडमा जानुहोस्। अनि यहाँ अघि भर्खर बनेको 4 वटा अप्सन देखाउँछ। तपाईलाई जुन राम्रो लाग्छ त्यो लिनुहोस्। त्यसपछि अघिको स्क्रिप्ट चाहिँ पेस्ट हान्दिनु। अब चाहिँ म्याङ्गो सेज अब कसलाई बोलाउने हो। तपाईमा 2टा इमेज क्रिएट गर्नु भएको छ भने अब 2टा मध्ये कुनलाई तपाईलाई बोलाउनु पर्ने हो, कुनलाई चाहिँ उ बोलुस् भन्ने हो। त्योलाई चाहिँ अब त्यो शेयर गरेर गर्नुपर्छ। अनि तपाईले चाहिँ म चाहिँ एउटा भिडियो बनाउँदै छु। 4 वटा पनि हुन्छ। एकचोटीमा 4 वटा बनाए तपाईलाई अप्सन हुन्छ। अनि तपाईले यसलाई सेन्ड गरिदिनुहोस्। लाइक गर्नुहोस् गाइज। यो चाहिँ हाम्रो अलिकति 1 मिनेट जस्तो त लाग्छ यो बनाउन, भिडियो बनाउन 1 मिनेट जस्तो लाग्छ। वेट गर्नुहोस्। यतिन्जेल चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, शेयर गरिदिनुहोस्। यस्तै नयाँ
भिडियो बनाउनको लागि चाहिँ मलाई फलो गर्नुहोस्। हाम्रो भिडियो बन्दैछ, रेडी हुँदैछ, टाइम लाग्छ गाइस, वेट गर्नुहोस्। यस्तै यस्तै नयाँ नयाँ भिडियो, यो चाहिँ 10 सेकेन्डको मात्रै भयो। तपाईँले चाहिँ अलिक धेरै लामो स्टोरीहरू टाइपको बनाउनु छ भने चाहिँ मलाई तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है त। अब हाम्रो भिडियो रेडी हुँदैछ। तपाईँले पर डेको चाहिँ एउटा चाहिँ 10 सेकेन्डको फ्री पाउनुहुन्छ, नभए अरू चाहिँ तपाईँले पेमेन्ट गरेर यो चाहिँ तपाईँले अब सब्सक्रिप्सन लिएर मात्रै गर्न सक्छ। अब चाहिँ हाम्रो भिडियो चाहिँ रेडी भयो त। हाम्रो भिडियो रेडी होइन, म घाममा पाकेर बनेको स्वाद हुँ। मलाई रुखमै बिस्तारै मिठो बनाइन्छ, हतारमा होइन। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मलाई फलो गर्नुहोस्। र भिडियो हेर्नुको लागि धन्यवाद।